Hello, very good morning, dear students. So, today I'm starting a new chapter, permutation and combination. Okay, so this is new chapter I'm starting today. Okay, so before starting permutation and combination chapter, we should know the topic factorial. Okay, what is factorial? So factorial means what? It is a product of all natural numbers up to that number. Okay, so factorial भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ यसरी 4 factorial यस्तो पाराले सिम्बल दिइराखेको हुन्छ और यस्तो पाराले पनि दिएको हुन्छ। यो भनेको चाहिँ के हो भने प्रोडक्ट अफ अल द नेचुरल नम्बर अप टु दैट नम्बर। यो नम्बर सम्मको प्रोडक्टलाई चाहिँ फ्याक्टोरियल भन्छ। जस्तै 4 फ्याक्टोरियल छ भने चाहिँ यु हेभ टु राइट 4 इन्टु 3 इन्टु 2 इन्टु 1। ओके, यसलाई पनि 4 इन्टु 3 इन्टु 2 इन्टु 1। ओके, यु हेभ टु चेन्ज 4 फ्याक्टोरियल भनेको नै यति हो। ओके, सो इफ 10 फ्याक्टोरियल छ भने 10 इन्टु 9 इन्टु 8 इन्टु 7 into 6 into 6 into what? 5 into 4 into 3 into 2 into 1 or 10 factorial like you can write 10 into 9 into 8 factorial. 8 factorial सम्म मात्रै चाहिएको छ भने you can stop here only also. Okay, so hope you understood the concept of factorial. Okay, factorial को सिम्बल यस्तो छ। ओके, यसमा चाहिँ तपाईले अलिकति यताउता गरेर यसलाई चेन्ज गर्नु पर्यो। बुझ्दैछ? नाउ लेट अस अन्डरस्ट्यान्ड अबाउट परमुटेसन। परमुटेसन, ओके, परमुटेसन भनेको के हो? परमुटेसन मिन्स अरेन्जमेन्ट। अरेन्जमेन्ट, ओके, यसमा चाहिँ अरेन्ज गर्नु, कुनै अब्जेक्ट्सलाई चाहिँ अरेन्ज गर्नु चाहिँ परमुटेसन भन्छ। जस्तै देयर आर अब्जेक्ट्स, देयर आर व्हाट? अब्जेक्ट्स ए बी सी। ओके, सो यो अब्जेक्ट्स दिएको छ ए बी सी, यसलाई चाहिँ तपाईले यु हेभ टु अरेन्ज, ओके भनेर भनेको छ रे। सपोज ए बी सी अब्जेक्ट छ रे, यस यो अब्जेक्टबाट चाहिँ दुईटा अब्जेक्ट निकाल्नु, एउटा दुईटा, यो कुनै दुईटा निकालेर चाहिँ यु हेभ टु अरेन्ज दिस 2 objects आउट अफ 3 objects भनेर भन्यो भने चाहिँ यु हेभ टु अरेन्ज दिस। ओके, कतिसम्म चाहिँ अरेन्ज गर्नु सक्छ भन्दाखेरि चाहिँ अब यो 3टा अब्जेक्ट दिएको छ, यसमा चाहिँ 2टा अब्जेक्ट निकालेर चाहिँ त्यो दुईटालाई चाहिँ कति कस्तो कति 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 पाराले चाहिँ यु क्यान अरेन्ज भन्यो भने चाहिँ सी ए र बी बनाउन सकिन्छ। ए र बी दुईटा, 3टामा 2टा निकालेर त्यसको अरेन्जमेन्ट गर्नु, ए र बी गर्न सकिन्छ। देन बी र सी गर्न सकिन्छ। ओके, बी र सी गर्न सकिन्छ, राइट। देन अर्को के गर्न सक्छ? ए र सी पनि गर्न सकिन्छ। सी, ए र सी, ए र सी। ओके, देन बी सी पनि गर्न सकिन्छ, राइट। बी सी पनि गर्न सकिन्छ। देन बी ए पनि गर्न सकिन्छ। बी ए पनि गर्न सकिन्छ। अर्को के गर्न सकिन्छ? सी ए पनि गर्न सकिन्छ। ओके, so out of 3 objects, if you are asked to arrange 2 objects, दुईटा अब्जेक्ट निकालेर यु हेभ टु अरेन्ज, कति खेपसम्म चाहिँ कस्तो कस्तो पाराले अरेन्ज गर्नु सक्छ त भन्यो भने चाहिँ तिमीले यसो गर्नुपर्छ, 1 2 3 4 5 6 6 वेजमा अरेन्ज गर्न सक्यो। 6 वेज। ओके, यु हेभ अरेन्ज दिस थिङ इन 6 वेज। ओके, यसमा चाहिँ के भन्छ भने चाहिँ अर्डर म्याटर गर्छ भन्छ। अर्डर म्याटर गर्छ। अर्डर भन्नको लागि चाहिँ अब के छ भने ए बी, यो ए र बी छ, फर्स्टमा ए आयो, सेकेन्डमा बी आयो है। देन बी ए, यो नै जस्तो छ नि, ए बी बी ए, तर यसमा यो र यो फाल्टो फाल्टो हो। ए बी र बी ए फाल्टो फाल्टो, किनभने यो पहिला ए अगाडि राख्यो, पछाडि बी राख्यो, यसमा चाहिँ बी अगाडि राख्यो, यहाँ बादमा ए अगाडि राख्यो। सो दिस इज डिफ्रेन्ट फ्रम दिस। ओके, दिस इज टोटल डिफ्रेन्ट। सो अर्डर म्याटर गर्छ। ओके, जस्तै तिनटा फर्स्ट पोजिसन, सेकेन्ड पोजिसन
एन्ड थर्ड पोजिसन दिएको छ अरे। यसमा दुईटा कुनै पोजिसनलाई निकालेर तपाईले एरेन्ज गर, कुनै दुईटा आउट अफ 3 दुईटा भन्यो भने चाहिँ के गर्नु सक्छ भन्दा चाहिँ फर्स्ट र सेकेन्ड पनि गर्न सकिन्छ है। फर्स्ट र सेकेन्डको एउटा एरेन्जमेन्ट गर्न सकिन्छ। अर्को के गर्नु सक्छ, फर्स्ट र थर्ड पनि गर्न सकिन्छ। ओके, त्यहाँदेखि सेकेन्ड र फर्स्ट पनि गर्न सक्छ, राइट। सेकेन्ड र फर्स्टको एउटा गर्न सक्छ, सेकेन्ड र थर्डको पनि गर्न सकिन्छ। ओके, देन थर्ड र फर्स्ट पनि गर्न सकिन्छ। ओके, देन थर्ड र सेकेन्ड पनि गर्न सकिन्छ। तर यो फर्स्ट र सेकेन्डको एरेन्जमेन्ट हो यो है। यो पनि 2 and 1 छ नि, तर यो डिफ्रेन्ट हो, यो टोटली डिफ्रेन्ट हो। यहाँ चाहिँ फर्स्ट र सेकेन्ड राख्यो, यहाँ सेकेन्ड र फर्स्ट राख्यो, फर्स्ट र सेकेन्ड राख्यो, यो सेकेन्ड र फर्स्ट राख्यो। ओके, सो यसमा चाहिँ अर्डर कुन चाहिँ, यो फर्स्टमा अर्डरमा आयो, यो सेकेन्डमा, यो फर्स्टमा अर्डरमा आयो, यो सेकेन्डमा। सो यस्तो पाराले एरेन्ज गरेर डिफ्रेन्ट हो। ओके, सो 6 वेजमा एरेन्ज गर्न सकिँदछ। ओके, एरेन्जमेन्ट हेऱ्यो भने चाहिँ 3 अब्जेक्टमा दुईटा अब्जेक्ट निकालेर चाहिँ कस्तो पाराले अब्जेक्टलाई चाहिँ तपाईँले एरेन्ज गर्न सक्छ भन्यो भने चाहिँ यस्तो पाराले गर्नु पर्यो। ओके, र यो चाहिँ अब तपाईँको अहिले चाहिँ मैले 3टा अब्जेक्ट जस्तो ABCलाई चाहिँ दुईटा निकालेर कतिमा एरेन्ज, अब यस्तो दिनुसक्छ 5वटा 10वटा है। 10वटा अब्जेक्टमा ABCDEFG, यसमा अब 5वटा निकालेर फेरि एरेन्ज गर भन्छ तपाईँहरूलाई। अब त्यसो गर्दा चाहिँ यसरी गर्दा गर्दा पुरा टाइम लाग्छ, इट टेक्स लङ टाइम, पुरा टाइम लाग्छ। त्यसले गर्दा चाहिँ दे हेभ डेभलप वन फर्मुला टु फाइन्ड आउट परमुटेसन, द्याट इज एरेन्जमेन्ट। ओके, त्यो फर्मुला हो PNPR। N अब्जेक्टबाट R अब्जेक्ट तपाईँको के गर्यो, निकालेर एरेन्ज गर्नु, परमुटेसन मिन्स एरेन्जमेन्ट। ओके, जस्तै हाम्रो इक्जाम्पल 3टामा 2टा निकालेर चाहिँ तपाईँको एरेन्जमेन्ट गर्नु, P मिन्स परमुटेसन, द्याट इज एरेन्जमेन्ट गर्नुलाई चाहिँ N फ्याक्टोरियल, फर्मुला इज N फ्याक्टोरियल डिभाइडेड बाई N माइनस R फ्याक्टोरियल। ओके, N माइनस, र हाम्रो पहिलाको उयसमा चाहिँ इक्जाम्पलमा जस्तो 3टा छ, N चाहिँ 3P है, R चाहिँ 2 अब्जेक्ट निकाल्यो, इज इक्वल टु के हुन्छ, यो N चाहिँ 3 भयो भने चाहिँ 3 फ्याक्टोरियल डिभाइडेड बाई N इज 3 माइनस R इज 2 फ्याक्टोरियल। ओके, सो यसलाई गर्दा के हुन्छ, 3 फ्याक्टोरियल डिभाइडेड बाई 1 फ्याक्टोरियल। ओके, 1 फ्याक्टोरियल इज इक्वल टु 3 लाई गर्दा 2 into 1 इज इक्वल टु 2 3 6 6 फ्याक्टोरियल। 6 वेजमा गऱ्यो नि त होइन, त्यही आयो नि त एन्सर। ओके, सो इन स्टेट अफ अब म्यानुअली गर्दाखेरि टाइम लाग्छ, ठुल्ठुलो देख्छ भने चाहिँ जस्ट यु हेभ टु पुट फर्मुला एन्ड यु क्यान इजिली फाइन्ड आउट वाट परमुटेसन। ओके, होप यु अन्डरस्टुड दिस। नाउ कम्बिनेसन। ओके, कम्बिनेसन मिन्स सेलेक्सन, कम्बिनेसन मिन्स सेलेक्सन। कुनै अब्जेक्ट्सहरूबाट चाहिँ अब कसरी सेलेक्ट गर्नु, कुनै सेलेक्ट गर्नुलाई चाहिँ त्यसलाई चाहिँ के भन्छ, कम्बिनेसन। जस्तै ओके, ABC दिएको छ, 3 अब्जेक्ट्स दिएको छ, आउट अफ यसमा 2टा अब्जेक्ट निकाल्नु, 2टा अब्जेक्ट निकालेर यु हेभ टु सेलेक्ट 2 अब्जेक्ट। यतिमा चाहिँ 2टा सेलेक्ट गर भन्यो भने चाहिँ कुन पाराले गर्न सक्छौ त भन्दाखेरि चाहिँ यो AB निकाल्न सकिन्छ। ओके, देन के गर्न सकिन्छ, AC निकाल्न सकिन्छ या त BC निकाल्न सकिन्छ। ओके, यहाँदेखि अब AB निकाल्यो, अब BC हुँदैन यसमा चाहिँ, फेरि यसमा चाहिँ अर्डर डज नट म्याटर भन्छ। जब वेन एभर यु सेलेक्ट सम अब्जेक्ट फ्रम दि गिभन अब्जेक्ट्स, ओके, त्यति बेला चाहिँ तपाईँको अर्डर म्याटर गर्दैन। भनेको चाहिँ AB निकाल्यो कि तपाईँले BC, सेम थिङ हुन्छ यसमा चाहिँ। ओके, BC गर, त्यसले गर्दा यहाँ 6 हुँदैन, 3 वेज हुन्छ, 3 वेजमा चाहिँ तपाईँको यु क्यान सेलेक्ट है। 3टा अब्जेक्टमा 2टा सेलेक्ट गर्नु भने चाहिँ यसरी यति पाराले चाहिँ सेलेक्ट गर्न सक्छ। ओके, सो यसमा पनि तपाईँको थुप्रो दिएको हुन्छ र फर्मुला छ NCP। C means combination, that is selection. Okay, N is number of object, P means what, sorry, this is R, NCR. Okay, this is R, NCR. Okay, is equal to
n factorial divided r factorial in bracket n minus r factorial. Okay, this is the formula. Okay, यसो गर्नु र हाम्रोमा चाहिँ यहाँ चाहिँ सबैको के छ n चाहिँ तपाईको 3 मा कम्बिनेसन r is 2 सेलेक्ट गर्नु पर्यो. So formula is n is 3 factorial divided by r is what 2 factorial. Okay, then this one is 3 minus 2 factorial. Okay, so यसलाई गर्दाखेरि 3 factorial divided by 2 factorial आयो. 3 minus 1 factorial हुन्छ, त्यो हामी नलेख्दा पनि हुन्छ. So 3 into 2 factorial गर्दै र यहाँ मुनि 2 factorial छ नि हैन. So 2 काट्यो रह्यो 3 ways. Okay, so simply you can put formula and you can bring combination. Okay, and CR is equal to this. You गरेपछि चाहिँ you can easily find out what combination.